पञ्चायत एउटा परिवार होस्, सङ्घ संस्था समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ। किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन? यसको कारण मूलत त्यहाँको व्यवस्थापन नै हो। त्यसैले भनिन्छ नि, म्यानेजमेन्ट इज व्हाट द मोडर्न ओल्ड इज अल अबाउट। दर्शकवृन्द नमस्कार, प्रस्तुत यस कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यहाँहरू म्यानेजमेन्ट टक कार्यक्रममा हुनुहुन्छ। सदा चाहिँ आज पनि म एक विशेष व्यक्तिको साथ उपस्थित भएको छु र केही विशेष प्रसङ्गहरूको साथमा। हामी सबैलाई थाहा छ, खास गरी कोभिड 19 नै त्यति सहज नभएको नेपालको अर्थतन्त्र, हाम्रो अर्थव्यवस्था अहिले पनि पूर्ण रूपमा सक्रिय र सकारात्मक पूर्ण रूपमा भइसकेको अवस्था छैन, यद्यपि प्रयासहरू पनि भइरहेको हो र हाम्रा केही आन्तरिक र बाह्य वातावरण पनि सहजतापूर्ण ढङ्गबाट हुँदाहुँदै पनि हामी पूर्ण रूपमा चाहिँ नि त्यति आकर्षित अवस्थामा पुग्न सकिरहेको छैनौँ र अर्थतन्त्रको अर्थव्यवस्थाको यसै परिवेशमा आर्थिक वर्ष 81-82 लागि पनि अर्थ मन्त्रालय अर्थात् अर्थमन्त्रीले 81-82 बजेट पनि प्रस्तुत गरिसक्नु भएको छ, जुन 18 अरब 60 अरब 30 करोडको बजेट प्रस्तुत भइसकेको छ र प्रस्तुत बजेटले के वर्तमान आर्थिक अवस्थालाई र हाम्रा आर्थिक चुनौतीहरू के छन् त्यसलाई कुन हदसम्म चाहिँ यसले एउटा सम्बोधन गर्न सक्छ, यस बजेटबाट एउटा आम नागरिकले अथवा एउटा साधारण भूमि मान्छेले के आश गर्न सकिन्छ र आफैमा यो बजेटले अर्थतन्त्रलाई कति रूपमा चलायमान गर्न सक्छ र यसले खास गरी 5 उद्देश्यहरू 5 प्राथमिकताहरू 5 रूपान्तरकारी क्षेत्रहरूलाई बढीभन्दा बढी यसले सम्बोधन गर्ने यसको लक्ष्य पनि लिएको छ र बजेट कस्तो रहेको छ र यसका चुनौतीहरू के छन् र अगप दिनमा हामी कसरी अगाडि बढ्नुपर्छ, मूलत यिनै जिज्ञासाहरूमा आज एक विशेष व्यक्तिलाई राख्छु जसले नेपालको अर्थतन्त्र अर्थव्यवस्थालाई बजेटलाई अत्यन्त नजिकबाट अध्ययन विश्लेषण र निहालिरहनुहुन्छ र उहाँ हुनुहुन्छ राष्ट्रिय जनायकका पूर्व उपाध्यक्ष एवं नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर श्री दिपेन्द्र बहादुर छेत्रीज्यू। म कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्कार। हस् नमस्कार। सर कस्तो आराम हुनुहुन्छ? ठिकै छ। अब सरहरूको त एक हिसाबले अनौपचारिक रूपमा भन्यो भने चटारै होला नि अहिले, होइन सर? अब बजेट आयो, बजेटको विश्लेषण विभिन्न ठाउँबाट डाकिरहेका हुन्छन्, अब त्यसपछि हामी फेरि मौद्रिक नीति अबको आउन आँट्यो, त्यसमा पनि एक हिसाबले भन्ने हो भने सरहरूको यो विज्ञता सरहरू विज्ञ व्यक्ति नाताले अहिले एक हिसाबले असारको 15 जस्तो होइन दिपेन सर? तपाईँले असार 15 भन्नुभयो। नीति तथा कार्यक्रम सुरु भएदेखि ओके हामी 16 श्राद्धको ब्राह्मण हुन्छौँ, कहिले कहिले त 2-3 कार्यक्रममा चाहिँ भइराखेका हुनाले एकैचोटि अनि तछाड र मछाड गरेर ल फलानु साथीलाई चाहिँ त्यहीँ पठाइदिए हुन्न पण्डितहरूले पनि त्यसो गर्छन् अनि त्यस्तो परिस्थिति चाहिँ कहिले कहिले सिर्जना हुन्छ। तर यसमा त सरहरूको विज्ञता सरहरूको विज्ञ सरहरूको अभिव्यक्ति आफ्नै हुनुपर्ने भएकोले अरूलाई खटाएर पनि त्यसले खास अर्थ राख्दैन नि, सरहरू जानैपर्ने अवस्था आउँछ सरहरूको विज्ञता र सरहरूको अनुभव र दक्षतालाई मूल्याङ्कन गर्दाखेरि, होइन सर? तपाईँले भनेको कुरा त ठिक हो, तर जो खटाइन्छ नि जसलाई सिफारिस गरिन्छ त्यो साथीले पनि ट्र्याक चाहिँ समातेकै हुन्छ, होइन? त्यसो भएको हुनाले अब त्यही व्यक्ति भनौँ न दीक्षित भएको यताउता गरेको पण्डित मगो पऱ्यो भने बनारसमा पढेर आएको खोज्ने होला, होइन? त्यसो नभएपछि त हाम्रै यहीँको संस्कृत विश्वविद्यालयबाट आएकोले पनि काम चलाउनु पऱ्यो नि भन्ने हुन्छ कि। सर छोटमा हामी मूलत आज हामी बढी चाहिँ बजेटमै हामी छलफल गर्छौँ, तर बजेटमा जानुभन्दा अगाडि मलाई लाग्छ मलाई सम्झना भएअनुसार सरसँग मेरो यो यसरी नै एउटा अन्तरङ कुरा गर्ने मेरो दोस्रो यो अभाग्य हो। योभन्दा अगाडि मलाई लाग्छ 2 वर्ष अगाडि कुरा गरे जस्तो लाग्छ, त्यति बेला नेपालमा हामीले अलिकति यो अर्थव्यवस्थाको समस्या यिनै कुराहरू गरेका थियौँ, एउटा स्ट्रक्चरल प्रब्लमको कुराहरू गरेका थियौँ, हाम्रो आर्थिक अवस्थाहरू कुरा गरेका थियौँ। त्यति बेला पनि हामी एकदमै एक्साइटेड उत्साहित भएर हामीले कुरा गरेका थिएनौँ हामी अप्ठ्यारो अवस्थामा छौँ हाम्रो स्ट्रक्चरल प्रब्लममा छौँ भन्दाखेरि, यो 2 वर्षको दौरानमा के सर सरको र मेरो अबको वार्तामा त्योभन्दा हामीले अलिकति के आशा राख्ने ठाउँ अथवा अलिकति सुधारात्मक अवस्था सरले देख्नुहुन्छ, अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ? यो परिमाणात्मक रूपले हुन त मूल्य वृद्धि भएको कारणले पनि हिजो 10 रुपियाँ पर्न अहिले 50 रुपियाँ तिर्छौँ, होइन? त्यो एफोर्ड पनि मान्छेले गरिरहेका छन्। त्यो त एउटा प्राकृतिक नियम जस्तो पनि भयो, होइन सर? खरिको नियम जस्तो नि हो, तर त्यसलाई के भने मान्छेहरूले आम्दानी गर्न सकेनन् भने त फेरि दिन सक्ने अवस्था आउँदैन नि त, त्यस्तो पनि हुन्छ, होइन? यो कहाँबाट आउँछ भने फेरि पनि लिएर गएर विदेशमा काम गर्न गएका नेपालीहरूले पठाएकै भित्रबाट पर्न सक्छ भन्छौँ, है? किनभने यहाँ रोजगारीको त्यति धेरै
दायराहरू चाहिँ फराकिलो बनाउन सकिया छैन, त्यसै कारणले बाहिर जान्छन् भन्ने पनि छ, होइन? रोजगारी वात्तै बढ्ने अवस्था र त्यो सम्भावना पनि देखिएको छैन, यसै कारणले भन्ने होइन, यसै किसिमको परिस्थितिले चाहिँ हामीले गराउन सक्ने अवस्थाहरू हुँदैन। अब कहिले कहिले प्रधानमन्त्री रोजगार पोस्ट छ, त्यस कारणले त्यहाँबाट गर्ने, यसपटक पनि 100 दिन बेरोजगारलाई चाहिँ हामी रोजगार दिन्छौँ भन्ने आएको छ, होइन? त्यसले अलिअलि त सहयोग गर्ला, तर कस्तालाई गर्छ भन्ने कुरो फेरि हिजैदेखि प्रश्नवाचक चिन्ह पनि छ, होइन? त्यसपछि आएर है यो मुलुकमा के भयो र खै भन्ने पनि भन्ने गरिहाल्छ कि, जङ्गिने एउटा ग्रुप छ होइन, के नै हो र भन्ने होइन सर, होइन तपाईँ हामी त्यो बिचमा पऱ्यौँ भने ए हो कि त्यस्तै रहेछ कि भने जस्तो लाग्छ, तर व्यवहारमा हेर्ने हो भने यो महत्त्वपूर्ण जङ्सन जहाँ यो बजेटले अहिले नि हामी चाहिँ ट्राफिक लाइट राख्छौँ भनेर 40-50 सङ्केत गरिरहेछ नि, त्यस्तो ठाउँमा कहिले कहिले त 5-6 मिनटसम्म पनि जाममा तपाईँ फस्नुपर्ने हुन्छ, तपाईँले पनि भेहिकल चलाइरहनुहुन्छ, त्यस्तो अवस्था छ है। उसको थापथलीको कुरा गर्नुहोस्, त्रिपुरेश्वरको कुरा गर्नुहोस्, कलङ्कीको कुरा गर्नुहोस्, होइन, कालीमाटीको कुरा गर्नुहोस्, त्यस्तो छ। अनि यो सबै मोटरहरू किन्नको निमित्त कहाँबाट चाहिँ कसले फन्डिङ गरेका छ त, होइन? त्यो मोटरहरू चलाउनको निमित्त तेलको व्यवस्था कसले गरिदिया छ त भन्ने पनि लाग्दो रहेछ। यो एङ्गलबाट हेर्ने हो भने जसरी तसरी सबैले घर जग्गा बेचेर त मोटर चढाएको छैनन् होला नि त, होइन? त्यस कारणले केही न केही त भएको छ, तर के रहेछ भने जुन ढङ्गबाट निरन्तर रूपले भएको छ भन्नुपर्ने हो त्यस्तो नहुँदो रहेछ कि, है? कहीं गएर चाहिँ ब्रेक हुने, कहीँ गएर हिजो चाहिँ ल्याइराखेको नीतिलाई बन्द गर्यो, होइन, अर्को सुरु गर्यो परीक्षणको रूपमा, यस्तो किसिमको परिस्थितिहरू देखिन्छ। सरले यसो भन्ने हुनुहुन्छ, कुनै न कुनै रूपमा हामी एउटा जबरजस्त ढङ्गले अगाडि त बढिराखेका छौँ, त्यो एउटा वृद्धि छ, हाम्रो त्यो एउटा प्राकृतिक नियम हो, तर समय सापेक्षिक रूपमा जुन ढङ्गले हामी चाहिँ एउटा विकास हुनुपर्ने अथवा जुन ढङ्गले जानुपर्ने त्यो चाहिँ सही ढङ्गले भएको छैन भन्ने सरले निर्कल गर्दै हुनुहुन्छ, होइन? सुनिश्चित यस्तो हुन्छ, मैले आज यो नीति लिएँ भनेदेखि अथवा मैले यो रणनीति अन्तर्गत मेरो व्यवसाय सञ्चालन गरेँ भने म यो ठाउँमा पुग्न सक्छु भन्ने हुन्छ नि, त्यो चाहिँ त्यो सुनिश्चितताको वातावरण चाहिँ अहिलेसम्म छैन भन्ने कुरा एउटा एक हिसाबले जबरजस्त ढङ्गले अगाडि हामी बढिरहेको छौँ, यद्यपि भौतिक रूपमा योहरू देखिएको छ। सरले यसरी यसलाई हेर्दै हुनुहुन्छ। अब यो अवस्थाहरू हुँदा सर म अलिकति कहाँनिर फर्किन चाहेँ भने यो म अहिले यो यसपालिको अबको यो आउने आर्थिक वर्षको बजेट भन्दा पनि चालु आर्थिक वर्षको बजेटलाई 80-81 अलिकति हामीले हेरौँ न, यसका पनि उद्देश्य र लक्ष्यहरू अत्यन्तै राम्रा थियो। 17,93,83 करोडको थियो, यसको चाहिँ एउटा आर्थिक स्थायित्व गर्ने, उत्पादकत्व बढाउने, रोजगार र वृद्धि गराउने भइन् सर, यसको चाहिँ आयात चाहिँ घटाउने, चाहिँ यता निर्यात 20% चाहिँ वृद्धि गर्ने भन्ने यस्ता कुराहरू त थियो नि। समग्रमा अब हामी करिब करिब 1.5 महिना पनि हामी बाँकी छैनौँ, अब हामी वर्ष सकेन चालु वर्षलाई, यो बिचको अवस्थालाई सरले कसरी हेर्दै हुनुहुन्छ? बजेटले ल्याएको त्यो लक्ष्य, त्यो उद्देश्यहरू र समग्रमा आर्थिक विकासको कुराहरू हाम्रो कस्तो रह्यो त? अब यो 1-1.5 महिनाको बिचमा चमत्कारी के गर्न सकिएला र सर? अब हामीले कसरी हेर्दै हुनुपर्छ अहिले यो चालु आर्थिक वर्षलाई? त्यो चमत्कारिक एउटा कुरामा हुन्छ, त्यो भने असारे विकास भन्छौँ नि हामीले, एकै दिन डाङडुङ खर्च गर्ने होइन, विगतमा खर्च नभएर रोकिराखेको हुन्छ नि, होइन? त्यो रकमलाई गरिनु हुँदैन, त्यसो भएको हुनाले यो खर्च गर्नुपर्छ भन्ने ढङ्गबाट जान्छ। त्यसमा केही प्राकृतिक किसिमको क्या स्वाभाविक किसिमको प्रक्रिया नै हुन्छ, जस्तो भनौँ काम चाहिँ 6 महिना अगाडि सक्यो, कतिपय कारणले गर्दाखेरि त्यसको भुक्तानीहरू नगरिराखेका हुन्छन् कि, अनि यो आर्थिक वर्षमा गर्न सकेन भने त फेरि अरू जटिलता आउँछ भन्ने भएको हुनाले पनि गरिन्छ। तर कतिपय त्यही बेलामा जेठ असारतिर बढी पानी पर्छ अनि हामीले चाहिँ पिच त्यही बेला गऱ्यौँ भने अर्को सालको लागि पनि अहिलेदेखि बन्दोबस्त हुनसक्छ भन्ने ढङ्गबाट पनि असारे विकास हुने गर्छ, होइन? यस्ता कुराहरूमा सुधारात्मक किसिमको जाने यताउता गर्ने कुरोहरू अलिक कम भइरहेछ है। त्यसैले अब अहिले यसो हेऱ्यो भनेदेखि यो चालु आर्थिक वर्षको उसमा 80-82% जस्तो हामी चाहिँ खर्च गर्न सक्छौँ भन्ने अनुमान चाहिँ अहिले गरिएको छ। ओके, र त्यसको आधारमा यो आउने आर्थिक वर्षको निमित्त बजेटको प्रक्षेपण। ओके, अहिलेको वर्षलाई हेर्ने हो भने त सरले अघि भनेको नि हो सर, यो चाहिँ कहाँ हो भने हामी कता कता कहिले काहीँ ट्राफिक जाम भएर बसेपछि एकैचोटि गाडी चल्दाखेरि हुरुहुरु मान्छे सडकमा देखे जस्तो असाढको अन्तिममा आर्थिक वर्षको अन्तमा यो सक्ने प्रवृत्ति त हाम्रो देखियो नै।
तर यसपालि हेर्ने हो भने त हाम्रो त्यस्तो साह्रै एउटा प्रतिकूल वातावरणहरू एकदमै चुनौतीपूर्ण वातावरणहरू खासै नभएको अवस्थामा यो चालु आर्थिक वर्षमा अलिक सकारात्मक र अलिक अपेक्षित अलिक अगाडि हुनुपर्थ्यो होइन सर? पहिले जस्तो चुनावहरू पनि थिएनन्, प्राकृतिक रूपमा हामीले केही भएको भएन, एक खालको अवस्था त त्यति असहज होइन नि। यस्तो अवस्था त एक खालको एउटा एउटा नोटिसेबल एउटा त्यो देखिने खालका कुराहरू विकासहरू हुनुपर्ने होइन सर यस्तो सहज अवस्थामा? तर अलिकति फरक ढङ्गबाट हामीले विचार गऱ्यौँ भने त्यो आर्थिक वर्ष पनि त्यति सहजपूर्ण थियो भन्ने लाग्दैन है। एकजना अर्थमन्त्रीले बजेट पेस गर्नुभयो, पुरापुर कार्यान्वयन गर्ने यताउता गर्ने त्यो अर्धवार्षिकमा चाहिँ संशोधित समीक्षा गरेर उहाँ जानुपर्ने परिस्थिति आयो होइन। हुन त प्रधानमन्त्री उयो हुनुहुन्छ फेरि, त्यसो भएको हुनाले त्यहाँ अस्थायित्व कहाँ थियो भन्ने कुरो पनि आउला। पहिलेकोले के गरेको थियो अबले के गर्नुपर्छ, जाने बेलामा कसरी त्यो कुरालाई प्रष्ट पारिनुपर्छ भन्ने कुराहरू त प्रधानमन्त्रीको नाताले अथवा त्यो हेड अफ द गभर्मेन्टले त्यो गर्नु पर्थ्यो नि होइन सर? त्यो निरन्तरता दिने कन्टिन्युएसन भन्छौँ नि हामीले है, नीतिगत कतिपय कुराहरू र त्यो उसमा लिएर आएका बनाउने योजनाहरू यसो त्यसले पाउनुपर्ने, तर त्यस्तो हुँदो रहन्छ भन्ने कुरा के देखिन्छ भने हिजोको अर्थमन्त्रीले आजको अर्थमन्त्रीले पेस गरेका डकुमेन्टहरूलाई खुला रूपले चाहिँ चुनौती दिए जस्तो परिस्थितिहरू छ होइन। त्यसो भएको हुनाले त एक रूपबाट चाहिँ जाने रहन्छ भन्ने कुरो त बुझ्नुपर्ने भयो नि त है। र स्वाभाविक पनि के हो भन्नुहुन्छ भने सरकार त एउटै हो तर राजनीतिक फिलोसफी फरक फरक भएका व्यक्तिहरू फरक अर्थमन्त्री हुनुभएको थियो होइन। एउटाले लिबरल अर्थतन्त्र एकदम उदारवादी अर्थतन्त्रको एडभोकेट गर्ने होइन, अनि अर्कोले चाहिँ यसलाई चाहिँ के भने जनताहरूको अवस्था कस्तो छ त्यसलाई पनि संवेदनशील रूपले चाहिँ हामीले हेर्न सकेनौँ भने गाह्रो हुन्छ भनेपछि अलि वितरणमुखी भन्छन् नि बाँड्नुपर्छ भन्ने, एउटाले कमाउनुपर्छ सैद्धान्तिक रूपले भन्ने भयो, कमाउने भने अलिक मुलुकले कमाउने हो त्यो, अन्यथा त्यो व्यक्तिको रूपमा चाहिँ अर्थ नलाग्दैन होइन। अनि अर्कोले चाहिँ गराउनुपर्छ मतलब चाहिँ वितरण गर्नुपर्ने हुन्छ, शिक्षा स्वास्थ्य अनि पोषण जस्ता कुराहरू सुरक्षा जस्ता कुराहरूमा राज्यले दिल नफकाउने भने कहाँ हुनसक्छ भन्ने कुराहरू देखिँदो रहेछ है। त्यसो भएको हुनाले हिजोकोले लिएको नीति एक किसिमको थियो र त्यही आर्थिक भित्र वर्षभित्र अर्कोले टेक ओभर गर्न साथै त त्यो फन्डामेन्टल कुरैमै फरक पर्ने भएपछि त त्यो नीति पनि तरमाथि पर्ने भयो नि त। त्यसै कारणले आखिरी आखिरी समयमा रकमान्तर यति भयो उति भयो भनेर हामीले पत्र पत्रिकामा सुन्छौँ हजुर हजुर है। र यसपटकको लागि त के भयो भने पुँजीगत खर्च हुनै सकेन, त्यो 25-26 हारिमा हुने बेलामा हो ल, यति अरब रुपियाँ चाहिँ रकमान्तर भयो यो चाहिँ हुनु हुँदैन थियो भनेर चर्चामा आयो नि। त्यति बेला स्पष्टीकरणको रूपमा अथवा बाध्यात्मक परिस्थिति थियो भन्ने उसमा के आयो भने एउटा परियोजनामा पैसा छ काम भएको छैन, अर्को परियोजनामा काम सम्पन्न भइसक्यो अथवा हुनसक्ने सम्भावना छ त्यहाँ पैसा छैन भने यो अवस्थामा त्यो खर्च नहुन नभएको रकमलाई त हामीले उतापट्टि लैदिनु के गल्ती भयो र नि, सामान्यतः हेर्दाखेरि कुरो ठिकै पनि हो, खर्च गर्न सकेनस् भनेर एकातिर आलोचना गर्ने, अर्कोतिर खर्च गर्नु ठाउँमा खर्च गर्न नसकिने त्यस्तो किसिमको अवस्थाहरू पनि हुँदो रहेछन्। तर यी सबै कुरालाई जस्टिफाई गर्न सकिने किसिमको परिस्थिति किन हुँदैन भने एक वर्ष अगाडि नै यी सबै कुराहरू चाहिँ ख्याल गरेर परियोजना चाहिँ स्मुथली जान्छ भन्ने सकिया भएदेखि त यस्तो अवस्था आउँदैन थियो भन्ने हुन्छ। सरले यसो भनिरहँदा के भयो भने सर, ठिक छ एउटा मन्त्री जानुभयो अर्को आउनुभयो, मन्त्रीहरू आउनुहुन्छ जानुहुन्छ त्यो राजनैतिक एउटा प्रक्रियाको रूपमा गयो, तर वास्तविक रूपमा हामीले जनतालाई के दिनुपर्ने रहेछ, उनीहरूको आर्थिक अवस्था कसरी सुधार्नुपर्ने रहेछ, मुलुकलाई अर्थव्यवस्था कसरी गर्नुपर्छ भन्ने कुरामा त एउटा साझा अवधारणा एउटा साझा हाम्रो सोच र विचारको चाहिँ विकासको चाहिँ अझै हामीमा खाडलै रहेछ अप्ठ्यारो रहेछ भन्ने देखियो होइन सर? तपाईँले अर्थशास्त्रको दृष्टिकोणले मात्रै भनिदिनु भयो है, मैले चाहिँ अरू दुईवटा पक्षको विषयमा पनि भन्ने गरेका छु फ्याउरो गरा जस्तो नि। एउटा तपाईँ दक्षिणपन्थी हुनुहोस् अनि सेन्ट्रिस्ट हुनुहोस् लेफ्टिस्ट हुनुहोस् सर,
सबै दलका वरिष्ठ नेताजीहरू एक ठाउँ बसेर न्यूनतम हाम्रो आर्थिक नीति चाहिँ यस्तो हुन्छ जुनले यी कुनै मध्येलाई पनि सर्गो पर्दैन के बटम लाइन भन्नु हुँदैन सर हो त्यसो गरिदिनु भयो भने त्यसैको घेराभित्र रहेर राम श्याम हरि सीता जोसुकै अर्थमन्त्री अथवा नीति निर्माता आए पनि त्यसभित्रबाट जाने भएपछि त सुनिश्चित किसिमको नतिजा प्राप्त गर्न सक्ने अवस्था आउँछ नि त तर त्यो संस्कार हामी कहाँ बसेको छैन छैन बिल्कुल छैन सर मैले आर्थिक कुरा मात्रै गरेँ अब तपाईँले अनुमति दिनुहुन्छ भने अरू दुईवटा कुरा पनि भन्छु मैले प्लिज जोड क्षेत्र जोडौँ अनि अर्को कुरो हामी के भने एकदम सानो मुलुक भूगोलको हिसाबले जनसङ्ख्याको हिसाबले आर्थिक विकासकै हिसाब किताबले पनि होइन अनि दुईवटा ठुल्ठुला जायन्ट मुलुकहरूको बिचमा छौँ के है त्यसो भएको हुनाले है उनीहरूले पनि हामीलाई सहयोग गर्छौँ भनेर भनेका छन् होइन त्यो सहयोगलाई अधिकतम किसिमको उसमा चाहिँ प्रयोग गर्न सक्ने किसिमको हुनलाई हाम्रो परराष्ट्र नीति पनि व्यवहारिक नीतिको व्यवहारिक किसिमको हुनु पऱ्यो एउटाले अर्कोलाई तिरस्कार गर्ने एउटाले अर्कोलाई देखलास भन्ने त्यस्तो नगर्ने किसिमको पनि सहमतिमा राजनीतिक वृत्त आओस् न आर्थिक कुटनीतिको कुरा आउँछ यिनै कुराहरू गर्दा अर्थ र कुटनीतिको कुरा गरेँ मैले हजुर अब अर्को एउटा छ फेरि महत्त्वपूर्ण पाटो त्यो भने चाहिँ प्रतिरक्षा दक्षिणतिर पूर्व र पश्चिमतिर 1800 किलोमिटरको चाहिँ ओपन बोर्डर छ है उत्तरतिर हिमालले छेकेका छ भनेका छौँ हामीले होइन यस्तो परिस्थितिमा उहाँहरू दुवैजनासँग हामी चाहिँ पौठा जोरी खेल्न त सक्दैनौँ निश्चित हो नि होइन तर पनि त्यो हाम्रो चाहिँ सार्वभौमिकता भन्ने कुरा पनि त हामी बिर्सिन त सक्दैनौँ महत्त्वपूर्ण छ हजुर त्यसो भएको हुनाले यो प्रतिरक्षा नीतिमा पनि हामीले चाहिँ एउटा साझा नीति चाहिँ तयार गरौँ ओके र यतिभित्र रहेर यिनै ठुल्ठुला मुलुकहरूमा फेरि त्यसो हुन्छ हेर्नुहोस् तपाईँले भारतमा कङ्ग्रेस सरकार आउने बेलामा पनि अहिले बिजेपीले 3-4 वर्षदेखि गरिराखेका छ होइन त्यसो हुँदाखेरि पनि आखिरी साना मुलुकलाई हेर्ने दृष्टिकोण त फरक त हुँदो रहेछ होइन यसको उदाहरण म के भन्छु भने अस्ति भर्खरै नेपालले हाम्रो नोटमा नयाँ नक्सा राख्ने निर्णय गर्यो तर त्यो निर्णयले चाहिँ हाम्रो छिमेकी मुलुकको परराष्ट्र मन्त्रीलाई गल्ला आएछ र उहाँ दक्षिण भारतमा गएर भारत नेपालले एकलौटी ढङ्गबाट यसो गर्यो भन्नुभयो है अनि मैले कतिपय साथीसँग के भने लिपुलेख र लिम्पिया धुरामा कालापानी त्यो सडक बनाउने बेलामा चाहिँ भारतले हामीसँग पुछेको थियो एकचोटि हाम्रो सार्वभौमिकता भएको ठाउँ हो नि त त्यो त भने हामीलाई सोधेको थियो र अहिले हामीले हाम्रो नोटमा राख्दाखेरि हामीलाई पुछेन भन्ने ओके त्यसो भए हुनाले यसमा पनि हामीले चाहिँ वास्तवमा एउटा कमन सबै दलहरूको नि साझा नीति यस्तो हो भनेर आइदियौँ भने मलाई लाग्छ राजनीतिक रूपले जुनसुकै दल त्यसमा आए पनि होइन विजयमा परिवर्तन भएर अर्को आए पनि नीति चाहिँ एउटै हुनसक्छ सही कुरा एकदम अकण्टक रूपले आर्थिक विकास सामाजिक विकास र परराष्ट्र सम्बन्ध पनि फल्न फुल्न सक्छ त्यो केन्द्र सर म त्यसलाई मान्छु सर अब सरले अलिकति यो खर्च गर्न नसक्ने भन्ने कुराहरू भयो मूलत आज म अलिकति प्रमुख त म बजेटमै पनि आउँछु तर म अलिकति यो चालु वर्षको बजेटलाई नै अलिकति हेर्दै जाँदाखेरि अब यो आवश्यकता अनुसार यो सबै काम गर्न नसक्नु भनेको विकास नहुनु अथवा खर्च गर्नु नसक्नु भनेको सरले अघि पनि अघि भन्दै हुनुहुन्थ्यो के सर हाम्रो यो नेपालको हाम्रो धेरै यो वित्तीय समस्याहरू अलिकति हाम्रो संरचनात्मक नै छन् यो पुँजीगत अभावमा बारम्बार हुने समस्यालाई सम्बोधन गर्नको लागि हामीसँग क्षमता नभएको अथवा कार्यक्रमहरूलाई हामीले राम्रोसँगले प्राथमिकीकरण गर्न नसकेको चुनौती हाम्रो अप्ठ्यारो त संराजगणत्वमा हामी जकडिएको कहाँ हो सर यो बारम्बार आइरहने कुराको सर सरसँग मेरो पहिले पनि यही कुरा आएको थियो अब यस्तो प्रश्न चाहिँ हामीले अलिक कम रूपमा गर्न पाए हुन्थ्यो जस्तो मलाई लाग्छ बारम्बार सोच्नुपर्ने अवस्था किन आउँछ सर एकदम ठिक हो हामी पुँजीको अभावको कारणले यी सबै समस्या सिर्जना भएका होइनन् किन होइनन् भने बजेट त हामीले छुट्याएका छौँ छ त्यो पैसा खर्च गर्न नसकेको कुरा पुँजीको अभाव कसरी भयो त भएन नि तर खास समस्या त्यहाँ के रहन्छ भन्नुहुन्छ भने जस्तो अहिले पत्रिका हेरेँ मैले हेर्दाखेरि डडेलधुरामा
हवाई ग्राउंड को निमित्त पैसा निर्माण गर्नको लागि विमानस्थल निर्माण गर्नको लागि पैसा नछुटिएको हुनाले हामीलाई चित्त बुझेको छैन भनेर त्यहाँ नारा र जुलुस चलिरहेको छ जनस्तरमा. जबकि मलाई के लाग्छ भने यो कसैको मनोविनोदको कारणले विकास निर्माणका कुराहरू परिकल्पना गर्ने होइन है. विमान निर्माण चाहिँ गरौँला है. अब पोखरादेखि नजिकै रहेको बलेवा बागलुङ भन्ने ठाउँमा चाहिँ एयरपोर्ट छ. तर त्यहाँ कहिले कहिले त्यतैपट्टिको अलिकति मनखानी चाहिँ मन्त्री हुनुभएछ भनेदेखि चार्टर फ्लाइट जस्तो भनेर लिएर गएर देखाउनुहुन्छ. अनि त्यहाँबाट चाहिँ तिन चार वर्षसम्म एउटा कोही फर्केर पनि जाँदैन. गएछ भने नि त्यहाँ प्यासेन्जर पाउँदैन क्या क्षमता. अब सडकले चाहिँ त्यहाँ लिङ्क त गराएको छ होइन भने डडेलधुरा पनि वास्तवमा सडकबाट लिङ्क नभएको ठाउँ होइन नि. एउटा डाँडोलाई धेरै काटेर एयरपोर्ट बनाउन सकिन्छ भने छ टेक्निकल्ली. त्यो सबै खर्च गर्नुभन्दा त बरु त्यहाँको बाटो नै दुई तिन चार लेनको बनाइदियो भनेदेखि त झन् सजिलोसँग पुग्न सकिन्थ्यो नि त. यस्ता मनोविनोदी काल्पनिक किसिमका परियोजनाहरू पनि जबरजस्ती त्यहाँ रहने गर्छन् कि है. रहने गरेपछि त है त्यसलाई कार्यान्वयन गर्ने कसले? नेताजीहरूले त होइन, कर्मचारीहरूले हो. त्यो कर्मचारीहरूले नै मन वचन र कर्मले यो ठिक हो भनेर स्वीकार नगरेका परियोजनाहरू भएपछि त्यो त्यतिकै त्यतिकै पाहा लाग्ने र त्यसलाई छुट्याएको रकम पनि खर्च हुन नसक्ने किसिमको. सरले यो भन्दै गर्दा नि सर, यो काल्पनिक परियोजनाहरू, यो मनगढन्ते परियोजनाहरू, यो काल्पनिक परियोजनाहरू मनगढन्ते परियोजनाहरू किन पर्छन् सर? के हामीसँग त्यो परियोजनाको प्राथमिक गर्ने परियोजना हामीलाई आवश्यक छैन भनेर त्यो सम्भाव्यता अध्ययन गर्ने, त्यसबाट आउन सक्ने प्रतिफल अध्ययन गर्ने, त्यसबाट आउन सक्ने लाभ र चाहिँ नि फाइदाहरू के हुनुहुन्छ, त्यो क्षमता के हामी नराख्ने मान्छे हो र? सरले अर्को फेरि भन्दै हुनुहुन्छ त्यसबाट भयो भने कर्मचारी नगर्ने भनेर. त्यो त्यो खालको एउटा मनपरी एक खालको एउटा कर्मचारीहरूले त्यो गर्नन् भने एउटा कार्यक्रम नै चाहिने, परियोजना नै फेलियर हुने भनेपछि त हामी त हाम्रो सुशासन, हाम्रो प्रशासन, हाम्रो अनुगमन मूल्याङ्कन हामी त सबैतिर के यो अनि लथालिङ्गै भएको छ यो सरको भनाइबाट. अब अहिलेको सोह्रौँ योजना र यो बजेटले पनि तिनवटा कुरालाई धेरै ठाउँ दोहोऱ्याएको छ. सुशासन है, सामाजिक न्याय छ र समृद्धि. हजुर हजुर. यो प्राथमिकीकरण गर्दाखेरि मलाई अलिकति चित्त बुझाएको छैन कि है. सुशासन एकदम चाहिन्छ, भ्रष्टाचार रोक्नु पर्यो, शान्ति सुरक्षा हुनु पर्यो, सबै ठुला साना जे छन् उनीहरू आफ्नो आफ्नो थान्कामा बस्नु पर्यो, ठिक हो होइन? अनि त्यो सामाजिक न्यायलाई मलाई लाग्छ समृद्धि अगाडिपट्टि ल्याइदिएर सामाजिक न्याय ल्याइदिएको भए तपाईँले आर्थिक रूपमा पनि कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुरो निर्णय लिन सक्नुहुन्थ्यो कि. सामाजिक न्याय भने त ज्येष्ठ नागरिकहरूको लागि 70 वर्षबाट घटाएर 68 बनायौँ नि होइन. अब कुनै दिन चाहिँ मन खुलेछ र यताउता भएछ भने 65 झारिदिउँ भने पनि भयो. चुनाव चाहिँ फेरि 2084 त आएकै छ होइन. यो त तछाड र मछाड भएको छ नि. कसको पालेमा उमेर घटाउने भन्ने भने उमेर पनि पैसा बढाउने नै आउँछ. ओके ओके. उसले रामले चाहिँ उमेर घटायो म पैसा बढाउँछु भन्नु हुनसक्छ नि त है. त्यस्तै उसमा चाहिँ अहिले 1,16,00,000,00,000 रुपियाँ चाहिँ यो सामाजिक सुरक्षाको निमित्त खटाइहाल्छ, बजेटमा चाहिँ विनियोजन गरिहाल्छ. यो त बढ्दै जाने अवस्थामा छ नि त. सही कुरा हो. त्यसलाई हेर्नुभयो भनेदेखि सामाजिक न्याय गरे त हो. समृद्धि बिनाको त्यो यो तछाड र मछाडको कुरा आयो क्या. त्यस कारणले समृद्धिबाट उपलब्ध भएपछि अनि सामाजिक न्यायको लागि अगाडि बढौँ नि त भन्नु पर्थ्यो कि जस्तो लाग्छ. भने त धेरै मन्थन गरेर लिएर आएको चिज भएको हुनाले म धेरै जान्ने नहुँ होइन, यस्तो पनि छ. अब तपाईँले चाहिँ अर्को एउटा प्रश्न उठाउनु भएको छ के भने साँच्चै नै हामीसँग क्षमता नभएर हो त, अथवा यो परियोजनाहरू चाहिँ जे लिएर आइया छ अध्ययनै नगरी हुन्छ त? त्यसको लागि सैद्धान्तिक रूपको एउटा गजबको पाटो छ, त्यो भनेको परियोजना ब्याङ्क भनिन्छ कि, प्रोजेक्ट ब्याङ्क. प्रोजेक्ट ब्याङ्क सबै अध्ययन गरेर ठिकठाक पैसा मात्रै व्यवस्था भइदियो भनेदेखि भोलिदेखि त्यो परियोजना सम्पन्न के भए सुरु भइहाल्छ, धमाधम हुन्छ. त्यसो भने त हामीले यो फास्ट ट्र्याक बनाए हेर्नुहोस् त, कतिचोटि अध्ययन गरे होला, कतिचोटि गरे होला, अनि निजी क्षेत्र त्यति ठुल्ठुलो कुरा गर्छ है. सरकारले त सानो सानो कुरा गर्ने हो, फेसिलिटेट गरिदियो, तपाईँहरू चाहिँ ऊ गरेर अनुगमन गरेर बस्नुहोस्, सब काम हामी सकिदिन्छौँ. तर त्यही कुरो हुन नसकेका हुनाले मिलिट्रीलाई जिम्मा लाएछौँ नि त हामीले त.
होइन र भने यी सबै कुरा हेर्ने हो भने त कताकति भत्या भुङ्गै हो कि जस्तो पनि लाग्दो रहेछ है। अब कर्मचारीहरूको हकमा म के आउँछु भने मन्त्री बदलिएपछि सचिव बदलिनुहुन्छ होइन, सचिव बदलिएपछि अनि त्योभन्दा माथिभन्दा पनि कतिपय विभाग ऊ चाहिँ डाइरेक्टर साहबहरू महानिर्देशकहरू पनि बदलिने कुरा आउँदो रहेछ जो सचिवलाई सहज होस् हुनसक्छ भनौँ न त्यस्तो स्वाभाविक रूपले नतिजा ल्याउनको निमित्त हो भने त त्यति नराम्रो कुरा होइन होइन त्यही उद्देश्यबाट प्रेरित हो भने त हो भने तर शनिशरबार चाहिँ पब्लु खेलाउन भन्ने हिसाब किताबले गर्ने हो भने त्यसले अर्थ राख्दैन कोल दिँदैन भन्छु म हजुर हजुर है हजुर यस्तो अवस्थाहरू छ यस्तो अवस्थाहरू हामी देखिरहेछौँ सर यो निरन्तर रूपमा गइ नै रहेछ होइन अब कहाँनिर हो सर यसलाई हामीले अब त्यो एउटा ब्रेक लाउनु पर्ने अब त्यहाँ सुधार गरेर जानुपर्ने त्यहाँको डिपार्चर पोइन्ट अब कहाँ हो भने त्यसपछि म अर्को विषयवस्तुमा अलिकति आउँछु सर अब के यही कुरा गरेर नि अब दिपेन सर चाहिँ फेरि मेरो दुई वर्षपछि भेट हुँदा नि अनि यही प्रश्न यही जवाब सर अब गर्ने के त त्यहाँ स्थिति जस्ता जस्तै रहेपछि त अर्को नयाँ कुरा के भनौँ त नि त्यस्तो हुन्छ कि है अनि यही सधैँ यही रहिरहने सर अर्थव्यवस्था पनि सधैँ यही रहने मन्त्री फेरिरहने अर्थमन्त्रीहरू डाक्टर सबै मन्त्रालयमा सबै डाक्टर अर्थव्यवस्था सधैँ बिरामी कहाँ के नपुगेको सर अध्ययन नपुगेको औषधि नपुगेको अब अहिले त डाक्टरहरूको सङ्ख्या पनि कसरी बढेछ भने होइन कुनै सामाजिक काम गर्यो भने पनि अनरेरी डाक्टर दिएपछि उनीहरूले डाक्टर लेखेर अब छुट्याउने गाह्रो हुने किसिमको अवस्था आइरहेछ कस्तो डाक्टर हो भनेर होइन सर केमा हो कसो हो होइन यी सबै कुरा त्यो भन्दा खाएर यी सबै कुरा मान पनि उसले चाहिँ दिनै पर्ने गरेर दिया होला होइन राम्रो काम गरेर मान पाउनु राम्रै होस् त्यसलाई हामी सत्कारै गरौँ र अब यस विषयमा चाहिँ मेरो छोटो चाहिँ ऊ चाहिँ विचार के छ भने हजुर हजुर एकचोटि नेपालीहरूले जटिल किसिमको समस्या भोग्न नपरेसम्म है हामी चेत्दैनौँ कि जस्तो मलाई किन लागिरहेछ भने हामी हाम्रो सार्वभौमिकता अक्षुण्ण रहेर कसले हामीलाई हल्लाएको छ भनेरै धेरैजसो समय जानी भयो कि है त्यहीँ भारतमा ब्रिटिसले राज गरेको त्यहीँ चिनमा पनि जापानिजहरूले पनि शासन गरेको दुनियाँभर उनीहरू अगाडि धुमधाम गरेर गए हामी स्वतन्त्र एकदम कहिले पनि हाम्रो अक्षुण्णता तलमाथि परेका थिएन भन्ने भावनाले नि अलिक बढी विश्वस्त है हामी शुद्ध हौँ भन्ने किसिमले नि बिग्रिया हो कि त्यस कारणले हामीले धेरै कष्ट सहनुपर्ने परिस्थिति आएछ भने हामी आफ्नै खुट्टामा उभिनको निमित्त हामीले हाम्रो विषयमा हामीले बाहेक अरूले गर्दैन भन्ने चेत नखुलेसम्म चाहिँ हुँदैन कि जस्तो लाग्छ एकचोटि चेत नपर्ने भयो सर त्यसो भए त्यस्तो अवस्था त आएको थियो नि त जस्तो नाकाबन्दीको बेलामा धेरै अभाव भयो है र पनि हामीले रेसिस्ट गरेर बाँच्नसम्म त बाँच्यौँ नि त होइन चिलले पुरानो हुँदै गएपछि आफ्ना प्वाखहरू र आफ्नो चाहिँ नि त्यो चुच्चो पनि ढुङ्गामा ठोक्काएर कष्ट गरेर रगतामे पारेर फेरि फेरेर चाहिँ नि आफूलाई रिभाइभ गर्छ र क्यापासिटी बढाउँछ भन्थ्यो त्यो हिसाबले एकचोटि हामी नठोक्किकन चाहिँ नेपालले नचेत्ने भयो नि सर त्यसो भए अब त्यो ठोक्किने अवस्था कताबाट आउँछ भने राजनीतिक परिवर्तन अब हुने ठाउँहरू छ जस्तो लाग्दैन हुनेसम्म भयो त अब के चाहियो होइन मेरो भनाइ नि त्यही हो गणतन्त्रसम्म आइसकेपछि अब कुन तन्त्र हामीले खोज्छौँ त पछाडि फर्केर जाने हो भने त हिजोको इतिहास फेरि दोहोरिहाल्छ होइन दोहोरिएला भन्ने हुन्छ त्यहाँ त सकस भोगेर आएकै हो त्यो अर्को नयाँ छैन भन्ने भएपछि मलाई के लाग्छ भने यही राजनीतिक वृत्तभित्रै होइन एउटा घ्याम्पोभित्र रहेर नेताजीहरू त्यहीँभित्र माछा अहिले जिउँदो माछा खानु पऱ्यो भनेदेखि तपाईँलाई देखाउँछन् नि होइन कुन चाहिँ लिनुहुन्छ भने जस्तै नेताजीहरू त्यहाँ बस्नुहुन्छ उछाल कुद गरेर दुनियाँभर गरिसिदिएपछि जब डेलिभर गर्न सक्नुहुन्न होइन अनि बल्ल होस खुल्छ कि जस्तो मलाई लाग्छ अनि त्यति बेला हामी ग्राउन्ड वर्कबाटै अगाडि बढ्छौँ र हामीले गर्न नहुने के कुरा के हो भनेर अगाडि बढ्छौँ र कसैले त्यस्तो काम गर्न थाल्यो भनेदेखि अर्कोले च्याप्प समातेर हुन त अहिलेको राजनीतिक उसको पनि कुरो त्यही थियो एउटाले शासन चलाउँछ प्रतिपक्षमा बसिहाले त गरे नै त्यही हो नि औलो छोड्याउने छोड्याएर सुध्याउने हो हजुर हजुर तर त्यसो नभएर अहिले त कहाँको त्यो चाहिँ फेरि मिलिभगत भइरहेछ भन्छौँ नि त हामीले त देखिरहेछौँ नि त्यस्तो आश गर्ने देखिएन नि त त्यसो भए त्यस्तो परिस्थिति भइरहेको भने राजनीति शास्त्रको विद्यार्थीले अध्ययन गर्ने हो भने त राजनीति कोर्सको त सबै च्याप्टरहरू त अध्ययनको लागि त विकास त भयो नि होइन सर अब नभए त केही पनि छैन ओके
अब म छोटोमा अलिकति यो 82-82 को बजेटतिर आउन चाहन्छु सर. मैले अलिकति मेरो पृष्ठभूमि पनि मैले भनिसकेका छु. यसपालिको बजेट 18 अर्ब 60 अर्ब 30 करोड, जुन अहिले चालुको भन्दा 6.2% अलिकति बढी रहेछ. अब सर एउटा अर्थशास्त्री, अर्थव्यवस्थाका विज्ञता, राष्ट्र ब्याङ्कको गभर्नर, राष्ट्रिय उपाध्यक्ष सर, भनिदिनु सर, यसपालिको बजेटलाई सरले कसरी विश्लेषण गर्नुहुन्छ, यसप्रति सरको टिप्पणी के छ, त्यसपछि म अझ स्पेसिफिक भएर अनि अलिक भित्र छिर्ने प्रयास गर्छु. सरस्वती सरले यसलाई कसरी भन्नुहुन्छ, यो सरको विज्ञताको हैसियतबाट सर? यो बजेट पेस गरेर अनि कार्यान्वयन गर्ने सिलसिलामा अर्थ बजारमा जे जस्तो किसिमको क्रिटिसिजम है आलोचना विगतमा सही होइन, हो त्यसलाई मध्यनजरमा राखेर धेरै फुकाफाल भएर ठुलो बजेट चाहिँ ल्याउनु हुँदैन रहेछ दुईवटा कारणले. एउटा कुरा, हामी आफैले कार्यान्वयन गरेनौँ भने पनि बदनाम हुने रहेछौँ है, अनि त्यो साबिती त हामीले अर्धवार्षिकमा चाहिँ संशोधन गरेर त गरेर देखाएकै छौँ नि त. ओके ओके, होइन, त्यो पनि गैर कानुनी ढङ्गबाट भन्ने पनि आउँदो रहेछ. बजेट चाहिँ संसदले पास गर्छ होइन, अनि त्यो संशोधन गर्ने कुरा चाहिँ अर्थमन्त्रीको डिस्क्रिप्सनले गर्न सक्ने त्यस्तो पनि हुन्छ. त्यो त एकचोटि त संशोधन के अरे संशोधन लिएर त आप्रुभ गराउनु पर्थ्यो होला नि त होइन, र त्यो भएको छैन कि त्यस्तो कुरा नि. अब यी सबै क्रिटिसिजमहरूबाट बच्नको लागि यस बेला फुकी फुकी धेरै ठुलो बजेट नल्याउँ है भनेर चाहिँ खुम्चिएको जस्तो मलाई किन लाग्छ भने 1792 प्रस्ताव गरे हो चालु आर्थिक वर्षको लागि होइन, त्यो भनेको चाहिँ झन्झन्डै 18 जस्तो भयो नि त होइन. अब हाम्रो एभरेज मूल्य वृद्धि तपाईँले हेर्नुभयो भने 6% जस्तो छ एभरेजमा, अनि मन्थ टु मन्थको कुरा गऱ्यो भने 4.8 छ कि कति छ है, हामी त औसतमा हेर्नु पऱ्यो नि. 18 ले 6 गुन्नुहोस् त, 18 छक्का कति आउँछ, त्यो रकम गएको यो चालु आर्थिक वर्षमा प्रस्ताव गरेको रकमबाट हिसाब किताब गर्नुभयो भनेदेखि यसलाई मात्रै पनि ध्यानमा राखेर अर्थमन्त्रीले चाहिँ बजेट पेस गर्नुभएको हुनाले त्यति दिल खोलेरै उहाँले चाहिँ ठुलो रकम ल्याउनुपर्छ भन्ने आँट नगरिकन खुम्चिएर लिएर आएको हो भन्ने लाग्छ. अब त्यो खुम्चिए भन्नुमा चाहिँ तात्पर्य के छ भन्नुहुन्छ भने यसलाई हामीले कार्यान्वयन गर्ने दिशामा नै जान्छौँ भन्ने अठोट साथ आएको हो भने केबाट नि लाग्छ भने चालु आर्थिक वर्षको लागि 7% हुन्छ आर्थिक वृद्धि भनेको थियो नि त होइन. अब अहिले उहाँहरूले 6 भन्नुभएको छ, मूल्य वृद्धि 5.5% हुन्छ भनेको छ, भनेपछि डाउन साइड किसिमको आकलनहरू छ नि त. त्योभन्दा बढ्ता भएछ मूल्य वृद्धि, त्योभन्दा घटी भइदिएछ भने क्या बात भनेर फेरि पहिला पहिला क्रिटिसिजम गर्नेहरूले अहिले चाहिँ धन्यवाद देलान् भन्ने पनि आशयका साथ भएको हुनाले यसलाई चाहिँ एउटा साइजभित्र रहेर कार्यान्वयन गर्न सकिने किसिमको बजेट हो भन्ने ढङ्गबाट उहाँहरूले ल्याएको चाहिँ मैले अनुभूति गरेको छु. सरले यो भन्दै हुनुहुन्छ सर, यो बजेटको जुन अहिलेको छ यो साइज के यो कम हो? मैले अघि पनि निवेदन गरेँ यहाँलाई 1792 भनेर यो चालु आर्थिक वर्षको लागि चाहिँ प्रस्ताव गरिएको थियो. 6% मूल्य वृद्धि छ भनेपछि त अलरेडी 6% त हाम्रो पैसाको भ्यालु इरोड भएर गयो नि त. त्यो इरोड भएको पैसा समेत हामीले त अहिले यो चालु आर्थिक वर्षमा थप्नु पर्थ्यो. थप्दा त 1 खर्बभन्दा बढ्दा आउँछ नि त. 18 त 19 खर्बको आउनु पर्थ्यो नि त बजेट. 18, 60, 30 मात्रै भन्दा कतिपय मलाई के लाग्छ भने प्रधानमन्त्रीले होइन तपाईँहरूले चाहिँ एउटा दुईवटा परियोजना मैले चाहिँ कमिट गरिसकेका पनि राखिदिनु पर्ने हो, बेइमान गर्नुभयो भन्ने पनि परिस्थिति पऱ्यो कि जस्तो पनि लाग्छ मलाई. किनभने पैसा नबढाएसम्म त्यस्तो परियोजनाहरू त्यो प्रोजेक्ट ब्याङ्कमा परोस् कि नपरोस् मतलब हुँदैन. अनि पैसा पुर्याउन नसक्ने भएपछि त्यो राजस्व तपाईँले यसो हेर्नुहोस् 12 खर्ब 60 अर्ब 30 करोड. एउटा कोइन्सिडेन्स के छ भने बजेट पनि 18, 60, 30 होइन, राजस्व पनि 12, 60, 30 छ है. त्यसो भए हामीलाई नेटमा चाहिँ 6 खर्ब चाहिँ बजेट डेफिसिट हुन्छ राजस्व भएको उसमा भन्ने कुरो
त्यसबाट आउँछ। राजस्व सङ्कलन एउटा 12 अरब 60 अरब 30 करोड, यता अलिकति विदेशी सहायता अनुदान 52 अरब 33 करोड छ। त्यो अनुदान हो, त्यो अनुदान। अब यो तल छ फेरि, यो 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 यथार्थपरक र सुविधाजनक छ त सर? यो 6% वृद्धिको लागि 5.5% मूल्य नियन्त्रण गर्नलाई 6% यो के, यो स्रोतको राम्रोसँगले जो भएको अवस्था हो र 6% आर्थिक वृद्धि हुन सक्छ भनेर भन्न सकिन्छ यो खाकाले? सर के कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई? मेरो जिज्ञासा चाहिँ अलिकति यहाँनिर हो। अब तपाईँ हामीले इमान्दारितापूर्वक जाँगर चलायौँ भने त्यो 6 माथि पनि आर्थिक वृद्धि हुनसक्छ। कसरी हुनसक्छ भन्नुहुन्छ भने, बेला बेलामा सरकार परिवर्तन भइराखेको छ अनि त्यसपछि पुँजीगत खर्च पनि भएन, दुनियाँभर भएको छैन भनिराख्दाखेरि पनि त 4% आर्थिक वृद्धि त हुन्छ भनेर त अहिले आकलन गरिएकै छ नि त चालु आर्थिक वर्षमा। त्यो वर्स्ट केसलाई हेर्दाखेरि पनि होइन सर, अप्ठ्यारो एक प्रकारले कन्जर्भेटिभ भएर उहाँले ल्याउनु भयो भने ओके ओके है, त्यस्तो अवस्था छ भनेपछि विगतमा क्रिटिसिजम खपेर अब जनताको लौरो हामीले चाहिँ खेप्नु नपरोस् है भनेर बजेट सानो ल्याउने, आर्थिक वृद्धिको आकलन पनि त्यस्तै किसिमबाट ल्याउने र जाँगर चलाएर इमान्दारितापूर्वक जान्छौँ भन्ने अठोट लिने हो भने त त्यो 6% होइन त्योभन्दा अलिकति बढी पनि हुनसक्छ भन्ने मेरो भनाइ हो। सदुपयोग हुनु पऱ्यो र परियोजनाहरू सञ्चालन भएको हुनु पऱ्यो। त्यसो भएपछि त आर्थिक वृद्धि भने त के भयो र? अनि फेरि अर्को एउटा के छ भने, अहिले नै 4% बढ्दा आर्थिक वृद्धि भएको छैन हामीले भनेछौँ भने बेस त सानो रह्यो नि त होइन, त्यसमा अलिकति मात्रै फड्का मार्ने अवस्था आयो भने त 6% माथि जान सक्ने सम्भावना पनि रहन सक्छ। र अनि तपाईँले चाहिँ यो ग्रान्टको कुरा जे गर्नुभयो नि है, यसमा एउटा डिफिकल्टी के छ भन्नुहुन्छ भनेदेखि, हामीले खर्च गरिसकेको पैसा शोध भर्ना लिनको लागि पनि कतिपय ऱ्याङ र ठ्याङ नमिलाएर प्रशासकीय कुराहरू नमिलाएको हुनाले आउन सकिराखेको अवस्था छैन कि होइन, त्यसमा त्यो मेहनत पनि अनुशासन भन्ने तत्त्व पनि काम लाग्छ। र अनि सबैले त्यो जाँगर र अनुशासन रूपमा जाने हो भनेदेखि त त्यो खर्च गर्नको लागि स्रोत पनि आउँछ, किनभने विदेशी राष्ट्रहरूसँग हामीले माग्ने ऋण पनि कम किन हुन्छ भन्नुहुन्छ भने, पैसा छुट्याएर राखिदियो उनले खर्च गर्दैनन्, पर त्यो पैसा त अर्को खर्च गर्ने मुलुकमा पठाइयो भने हुनसक्छ नि भनेर उनीहरूले न्यून आकलन गरिराखेको अवस्था हो होइन। हामीले जाँगर चलाएर गऱ्यौँ भनेदेखि त आखिर त उनीहरूले नेपालको प्रोस्पेरिटी, नेपाली जनताहरूले त्यसबाट पाउने प्रतिफल छिटो होस् भन्ने हो नि त, त्यसो भएपछि त उनीहरूले नि दिल फुकाएर त सहयोग गर्छन् नि त। त्यो त सर अब हेरौँ, त्यो बाँकी नै पनि छ, अस्ति एउटा लगानी सम्मेलन पनि भयो, त्यसबाट पनि धेरै कुराहरू आएका छन् होइन सर, त्यसले नि के कति अर्थहरू राख्न सक्छन् भनेपछि सरले यो खासमा नि सर यो बजेटबाट नि अलिकति यो जुन करको क्षेत्रहरू पनि छ अझै चाहिँ हामी यसलाई कसरी बढी कभरेज गर्न सकिन्थ्यो होला, अथवा अलिक बढी के गर्न सकिन्थ्यो होला सर अहिलेको अवस्था? हामी अलिकति कहाँनिर चाहिँ अलिकति हामी चुक्यौँ क्या, यो अलिकति अप्ठ्यारो कहाँनिर हो हाम्रो? अब कर नै सङ्कलन गर्ने कुरा यो चालु आर्थिक वर्षको भन्दा त कम गरिरहेछ नि, 14 अर्ब पहिला अनुगा गरिरहेको थियो, अहिले 12-60 कुरो छ होइन। योभन्दा बढी सम्भावना थिएन र सम्भवतः के भयो भने अनुमान गरेर जाने त्यति एचिभ गर्न सकिएन भनेदेखि खप्की खाइन्छ जनताको भन्ने भावनाले सजग भइया हो, सतर्कता अपनाइया हो है। अब यसैमा मलाई के लाग्छ भन्नुहुन्छ भने, यो अनौपचारिक क्षेत्रलाई औपचारिकतामा ल्याउने चेष्टा चाहिँ गर्नेछ भने है, हामीमध्ये कतिहरू नै प्यानमा छैनौँ होला होइन, भ्याटमा कतिपय कुराहरू छैनन् होला, भइरहेछ भने प्रभावकारी ढङ्गले त्यो भइ नभइरहेको अवस्थाहरू प्रशस्तै देखिन्छन् हो होइन सर। अब यो राष्ट्रसेट नगरिदियो यति दिन्छु बिल चाहिँ नकाटो भन्ने पनि कैयौँमा अझै छौँ आउँछ, त्यस्तो कुराहरू मजाले छन् होइन हजुर। त्यस कारणले त्यो कुरालाई अनौपचारिक क्षेत्रलाई चाहिँ औपचारिकतामा ल्याउनको निमित्त प्रयत्न गर्ने, त्यसो भएपछि करको दायरामा उनीहरू आउँछन्, निरन्तर प्रयास पनि त्यो भइराखेकै छ भन्ने हो। अनि अर्को कुरो के छ भने, प्रशासन यन्त्रलाई पनि, कर प्रशासनलाई पनि है, अब मन्त्रीले भनेको मान्छे प्लेसमेन्ट गर्ने भन्दा उसले इमान्दारितापूर्वक मुलुकको सेवा गर्न तदारुखता देखाउने विज्ञ किसिमको मान्छे हो
भन्ने भइदियो भने म तपाईँलाई के कारणले भन्छु भने नि, डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएको बेलामा उनी त अर्थशास्त्र क्षेत्रका त ज्ञाता होइनन्, अर्थमन्त्री भए उसले के भने म तपाईँहरूलाई कसैलाई पनि केही चलाउँदिनँ है, तपाईँहरूले चाहिँ कर असुली राम्रो गर्दै जानुभयो भने त्यस बापत इन्सेन्टिभ पनि पाउन सक्नुहुन्छ, त्यति बेला एक महिनाको तलब बराबर दिने भन्ने के पनि भएको थियो अरे जस्तो लाग्छ है। ठक्कै त्यो कर चाहिँ यसरी माथि उचालिएर आयो होइन, आएपछि त्यसबाट तयार भएको बेन्च मार्क अहिलेसम्म पनि पछाडि फर्किया छैन भन्ने कहावत छ के। उनी त अर्थशास्त्रको ब्याकग्राउन्ड भएको मान्छे होइनन् नि, उसले सिधै के भने तपाईँहरूले राम्रो काम गरेपछि म चलाउँदिनँ होइन, इमान्दारीपूर्वक काम गर्नुहोस् भनेपछि कर्मचारी तन्त्रलाई चाहिँ विश्वास गर्नुभयो र अनुगमन गर्ने अनि त्यहाँबाट निगरानी गर्ने कुरोहरू पनि भएकै थियो होला, व्यवस्थापनका कुराहरू त्यहाँनिर लागू भयो सर, त्यसरी जानुपर्छ भन्ने कुराहरू आयो। अब यसपालिको बजेटबाट नि सर, सरले अलिकति के विश्लेषण गर्दै हुनुहुन्छ, पहिलेको तुलनामा एउटा आम नागरिक, आम मानिसले, एउटा सर्वसाधारण मानिसले यो बजेटले मलाई यो दियो भनेर महसुस गर्ने कुरा के हो त, अब के थाहा पाउने उनीहरूले? अब एउटा कुरा त्यो रहेछ त सर, हुन त अब बजेटप्रति पनि मलाई लाग्छ हामी त्यति नकारात्मक त नहौँ, पहिले जस्तो मलाई छ जस्तो पनि लाग्दैन, हामी सानै हुँदाखेरि रेडियोमा सुन्दै बजेट भाषण छ भनेर मान्छे सुन्दै हिँडेको पनि देखिन्थ्यो, त्यो खालको प्रवृत्ति नै घट्दै हो, बजेट भनेको नि यस्तै रहेछ भन्ने कुरा आयो, प्रत्येक वर्ष बजेटको आकार बढ्दै जाने, आम्दानी चाहिँ घट्दै जाने, बजेटबाट के पाइयो र भन्ने खालको मानसिकता चाहिँ हामीमा देखियो र मान्छेको एउटा त्यो ओनरसिप स्वामित्व पनि त्यति साह्रो देखिँदैन। त आम मानिसको लागि विगतको भन्दा यसबाट फरक केमा महसुस गर्ने सर, यसबाट सरले के इङ्गित गर्नुभएको छ? आम्दानी घट्यो भन्नुभएको छ है, सबैलाई समानुपातिक ढङ्गबाट नपुगिया हुनसक्छ, तर राष्ट्रिय आय हाम्रो अर्थतन्त्रकै 53-52 चाहिँ 57 खर्ब पुग्यो नि त होइन, राष्ट्रिय आय कुल गाह्रस्थ उत्पादन भन्ने जिडिपी, हजुर हजुर, अहिले त 53-57 पुगेका छ नि त, त्यही हिसाबले प्रति व्यक्ति आम्दानी पनि अब यद्यपि सबैसँग लागु हुने गरेर त्यस्तो छैन होला, तर पनि $1400 त प्रति व्यक्ति आम्दानी पुगेको छ भन्ने किसिमको कुरो त आइरहेको छ अहिले त है। अब यसले सबैलाई न्याय गर्दैन होला, त्यो आफ्नो ठाउँ रह्यो, तर अब भुइँ मान्छेको निमित्त है यसले के गर्यो त भन्दा सामान्यले त सोध्ने यही हो नि होइन सर, म के पाउँछु भन्छ नि होइन, हो अनि सामान्य होइन असामान्यले नि त्यसै भन्दा रहेछन् है, असामान्यले त कुनै न कुनै रूपमा यसबाट लिएका होला सर, यो त अब यस्तोमा चाहिँ के गरिदिएको भए हुनसक्थ्यो जस्तो लाग्छ भने नि, संविधानले पनि समाजवाद उन्मुख अर्थतन्त्र भन्ने है त्यसको छनकहरू स्लोगन सुन्नलाई राम्रो छ हो, पाउन गाह्रो, पब्लिक ट्रान्सपोर्टेसनमा हिँड्यो भनेदेखि खचाखच लोग्ने मान्छे स्वास्ने मान्छे तछाड र मछाड गरेर चाहिँ दाउराको भारी मिलाए जस्तो गरेर चाहिँ हिँड्नुपर्ने परिस्थिति छ, खास गरेर यो अफिस टाइमको पऱ्यो भने है, अब त्यहाँ बस्ने मान्छेले त के भन्छ भने खै अब जो आए पनि यस्तै रहेछ त भन्छ नि त होइन, सार्वजनिक ट्रान्सपोर्टेसन यस देशमा, अनि अहिले पठाओ सठाओ आयो भन्छ अनि तपाईँले सम्पर्क गर्नुभयो भने कति दिनुहुन्छ भने उयो पहिला ट्याक्सीले भने जस्तो त्यसरी गर्न थालिरहेको अवस्थाहरू हुन्छन्, यद्यपि धेरै सुधार भएको छ भनिहाल्छ कि होइन, यो सुशासन भन्ने कुरो आइदिन सक्यो भनेदेखि त्यसबाट पनि मान्छेहरूले फाइदा पाउन सक्ने किसिमको परिस्थितिहरू आउन सक्छ। भनेपछि यहाँको भनाइमा के देख्यो भने सर्वसाधारण एउटा भए मान्छेले प्रत्यक्ष फाइदा नभए पनि बजेटबाट एउटा कुनै ग्रुपलाई जान्छ, उनीहरूको क्रियाकलापलाई हेरेर उनीहरूबाट हामीले अप्रत्यक्ष रूपमा फाइदा लिने हो, त्यसले के अर्थ राख्यो सर? हामी अप्रत्यक्ष उनीहरूले मिठो खायो राम्रो लाग्यो अनि त्यो मिठो खाएर राम्रो बाँच्न हेरेर बस्ने होइन साधारण मान्छेले, अप्रत्यक्ष रूपले उसले फाइदा लियो भनेपछि त्यो सबै कुरालाई थाती राखेर अरू जनताहरूलाई पनि शोषण गर्ने बाटो निकाल्छ भने नि उसले डबल किसिमको, जस्तो भ्याटकै विषयमा कतिपयमा चाहिँ भ्याट समेतको मूल्य तोकेर चाहिँ ग्राहकसँग चार्ज गर्छन् है, अनि उसले उताबाट भ्याट छल्यो भनेर कतिपय किसिमको उ त तपाईँ हामीले सुन्ने गरेका छौँ नि त होइन, त्यस कारणले उसले उताबाट लिने फाइदा पनि लियो, जनतालाई पनि शोषण गरेर पाइराखेको छ, त्यस कारणले हुने र नहुनेको बिचको ग्याप चाहिँ बढ्दै गएको छ भन्ने कुरो त्यताबाट आउँछ। हुन पनि यसो हेर्दाखेरि हिजो मोटरसाइकल चल्ने अहिले मोटर किनिराखेका छन् है, अनि साइकलमा हिँड्नेले मोटरसाइकल भएन भनेर गुनासो पनि गरेका छन्। यस्तो भयो सर, हजुरले भनेको कहाँनिर हो भने साइकल चल्ने, मोटरसाइकल चल्ने, मोटरसाइकल गाडी चढ्ने, तर साइकलै नचढ्ने त्यहाँभन्दा बिलोकोलाई त साइकल चढ्ने अवस्था आएन त, मैले खोजेको चाहिँ त्यहाँनिर हो कि हो, त्यसको लागि सरकारले चाहिँ के गरिदिएको भए हुन्थ्यो भने यो व्यापार कम्पनी भनेर पनि खोलेका छ नि त
होइन त्यो व्यापार कम्पनी भन्नेले त एकदम उसमा हुन सपोर्ट प्राइस पनि भनेर धान चामल के भने पनि हुन्छ सरले यो खाद्य व्यवस्था त व्यापार कम्पनी लिमिटेड कुरा गरिरहेको हुनुहुन्छ हो त्यसले लिएर आएर चाहिँ प्रोसेसिङ गरेर त उता गरिसकिएपछि अति आवश्यकीय वस्तुहरू सरकारी तौरबाट पनि बिक्री वितरण गरिदिएदेखि सहुलियत किसिमको उसबाट चाहिँ सर्वसाधारण जनताले पाउन सक्छ दसैँ तिहारमा दुई दिन मात्रै एउटा उत्सवको रूपमा नगरेर होइन त्यो पनि होइन के हुन्छ भने कतिपय उसमा त सकियो भनी भन्छन् कि दुई दिन सुरु गर्दा नि दोस्रो दिन गयो होइन त्यहाँ पनि जान्छन् त्यहाँ पैसा हुनेले त्यहाँ नै काराको रूपमा लिने फाइदा लिने त्यो पैसा हुनेले नै हो त्यहाँ पनि त्यस्तो पनि हुन्छ सरले म करिकरी अन्ततिरमा आइसकेको छु सर अब यो सरकार यो यसपालिको बजेटले एउटा खास गरी पाँच उद्देश्य पाँच प्राथमिकता र पाँच रूपान्तरकारी क्षेत्रहरू पनि भनेको छ कृषि ऊर्जा सूचना प्रविधि पर्यटन प्रबन्धन उद्यमशीलता औद्योगिक विकास मेरो सरलाई कहाँनिर मेरो एउटा चाहिँ नि यसमा मेरो जिज्ञासा हो भने जे जति बजेटमा यी कुराहरू आएका छन् सरकारले जे जति कुराहरू राखेका छन् यो हुन्छ गर्न सकिन्छ भन्ने हाम्रो इनेबलिङ फ्याक्टर चाहिँ के हो सर यो कारणले गर्दा चाहिँ सरकारले ल्याएको बजेटहरू यो चाहिँ हुन सक्छ है भनेर एउटा शङ्का नगर्ने ठाउँ यसले एउटा जनतालाई राम्रै दिन्छ भनेर भन्ने हाम्रो इनेबलिङ फ्याक्टर त्यो सबल पक्षहरू चाहिँ के हुन्छ सर यसको के गर्छ यसले अब यो त बजेट पेस गर्ने मान्छेको रियलाइजेसनमा भर पर्ने कुरो हो कि मैले पेस गरेको छु नैतिक दायित्व मेरो हो कर्तव्य पनि हो भन्ने ढङ्गबाट गएपछि हरेक पहलुमा यो चाहिँ परियोजनाको प्रगति के भइरहेछ किन रोकिएको छ भनेर अनुगमन गर्ने अब अनुगमन गर्ने कुराहरू त योजना आयोगले गर्छ प्रधानमन्त्रीको कार्यालयले गर्छ अर्थ मन्त्रालयले गर्छ सम्बन्धित आफ्नो मन्त्रालयको छँदैछ यति धेरै हुँदाहुँदै पनि मैले चाहिँ अनुगमन भएन भन्ने गुनासो गरिरहेको छु है त्यो पाटो छ अब इनेबलिङ फ्याक्टर भन्न साथ त मन्त्रीले फलानु सचिव म कहाँ भयो भनेदेखि मैले काम गर्न सक्छु भनेर ल्याइदिने हो तर अघि भने जस्तो फलानु चाहिँ सचिव आयो अथवा डाइरेक्टर आयो यताउता गऱ्यो भनेपछि छेउमा गएर तबला र मादल बजाउने अनि गुणगान मात्रै गाइदिने भएपछि यी सबै परियोजनाहरू फेरि थातिरहने परिस्थितिहरू नै आउँछन् त्यसो भएको हुनाले सबभन्दा ठुलो कुरो के हो भने मैले नेपालको अविकासको निमित्त योगदान दिइरहेको छु र त्यो गुण मैले मुलुकको लागि तिर्नुपर्ने ठाउँमा बसेका हुनाले भन्ने बोधका साथ कर्तव्यमा उत्रियो भनेदेखि हुनसक्छ भन्ने नै हो तर अहिले नै फेरि त्यो बच्चाहरूलाई चाहिँ चक्लेट बाँडे जस्तो दिने कुराहरू त वास्तवमा बजेटमा छ भन्ने मलाई नि लाग्दैन भनेपछि सरले अलिकति यो भन्दै जाँदा देशको अहिलेको वर्तमान अवस्थालाई सिचुएसनलाई बजेटले सम्बोधन गरेको छ या छैन कति हदसम्म गरेका छ यो अलिक अब्जेक्टिभ क्वेसन सोधेँ सर मैले अन्ततिर अब यसले के भने सैद्धान्तिक रूपले भन्न खोजिया छ जस्तो भनौँ न दुई वर्षमा महत्त्वपूर्ण खाद्यान्न र फलफुलमा चाहिँ आत्मनिर्भर हुन्छौँ दशक कृषि दशक मनाउँछौँ भनेका छन् छ कृषि त लगानी दशक डिजिटलाइजेसन र कृषिलाई हजुर हजुर अर्को पनि तिनवटा छ त्यो सूचना प्रविधि तपाईँले भने त्यो अनि प्रधानमन्त्रीसँग सम्बन्धित परियोजनाहरू तिन चारवटा छन् अब यसपटक त चेलीबेटीहरूलाई इम्पावर गर्नको निमित्त प्रधानमन्त्री छोरी प्रवर्धन परियोजना भन्ने पनि छ है त्यसमा पनि धेरैले क्रिटिसिजम गरिरहेछन् तर त्यो वर्गका महिलाहरूलाई भन्ने सङ्केत गरे हो अर्थ चाहिँ अर्को लागिरहेको छ त्यस्तो छ त्यसो भएको हुनाले फोकस्ड रूपमा यो सबै कुरा गर्दाखेरि हुनसक्छ भनेर ल्याइयो तर मलाई के लाग्छ भने यो सबै राष्ट्रपति भनेको छ अनि प्रधानमन्त्री भनेको छ यसो गर्दा उहाँहरू एक्सपोज मात्रै भएको कि लक्ष्य प्राप्त गर्न नसकेपछि त उहाँको इज्जतभन्दा अर्को कुरा हुनसक्ने अवस्था होला नि त होइन यो हो त्यसो भएको हुनाले एउटै मात्रै कुरो के भने जे भनिया छ त्यो चाहिँ पुरा हुन नसक्ने कारणहरू पत्ता लगाएर अइजन मौकामा हस्तक्षेप गर्न सकियो भनेदेखि मलाई लाग्छ यसले नतिजा दिन सक्छ तर अहिले आएर चर्चामा नि आइरहेको छ सर पहिलेदेखि नै सुनि पनि रहेको छ सरकारकै दलका प्रमुख सरकारको दलका प्रमुख व्यक्तिले नै पनि यो बजेट चाहिँ एउटा एकाङ्की रूपमा आयो भित्रै पनि राम्रो खालको छलफल भएर आएको होइन अझ राम्रो आउँथ्यो यो चाहिँ अर्थमन्त्रीको हो कि अर्थमन्त्री पार्टी हो कि भनेर नि प्रशस्त आइरहेको छ यसले कता कता अब के यो कार्यान्वयनमा अथवा बजेटमा यसले एक खालको त्यो शङ्का उत्पन्न अब गराएको अवस्था छैन र यसले अलिकति अप्ठ्यारो पार्दैन र तर त्यही वृत्तको अर्थ मन्त्रालय सञ्चालन गरिसकेकाले हामीसँग कन्सल्टेसन भएन भएको भए राम्रो हुनसक्थ्यो तर पनि यो चाहिँ बजेट व्यवहारवादी छ भनेर त्यसलाई टालिदिनु भएको छ सुप्रिम नेताबाट आएको कथन चाहिँ तपाईँले भन्नुभयो चोचो मचो मिल्यो सर
होइन मिल्ने भनेको थिएँ अघि पनि एउटा घ्याम्पोमा राखेर त्यो चाहिँ माछाहरू तछाड र मछाड गरेर हिँड्ने अवस्था आउँछ नि हो त्यस्तो परिस्थिति भएपछि सङ्कटमा छौँ भन्ने आयो भनेदेखि नतिजामूलक किसिमका उहरू चाहिँ आउन सक्छन् भन्ने लाग्छ मलाई. ओके, फेरि एकै ठाउँमा आएर सहमति भएर जानु हाम्रो नेपाली राजनीतिको हाम्रो परम्पराको एउटा विशेषता होइन सर? एकै ठाउँमा जानु र केही समयपछि फुट्नु पनि विशेषता भएको छ. ओके, हुन्छ सर, हामी समयको करिब करिब अन्तमा आइसकेका छौँ सर. यहाँले आजको हाम्रो कार्यक्रममा आएर विशेष आफ्नो अनुभव आफ्नो विचारहरू राखिदिनु भयो, यहाँको आफ्नो विज्ञताहरू, यसको लागि व्यक्तिगत मेरो तर्फबाट स्टुडियोको तर्फबाट सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर. हस्, तपाईँले पनि तपाईँका लाखौँ लाख दर्शकहरूको बिचमा मेरो अभिव्यक्ति दिने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ. हस्, नमस्कार. आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ. आशा एवं विश्वास छ आजको हाम्रो छलफल यहाँहरूको लागि उपयोग र महत्त्वपूर्ण रह्यो होला. यसै गरी एक विशेष प्रसङ्ग र व्यक्तिका साथमा फेरि उपस्थित हुने नै छु. इन्डिजिनियस नेपाल र आइटिभी नेपाल हेर्दै गर्नुहोला. हस् त, नमस्कार, धन्यवाद. यहाँहरूको आगामी दिन सुखमय रहोस्. चाहे त्यो एउटा परिवार होस्, सङ्घ संस्था, समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ. किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन? यसको कारण मूलत त्यहाँको व्यवस्थापन नै हो. त्यसैले भनिन्छ नि, म्यानेजमेन्ट इज वाट द मोडर्न ओल्ड इज अल अबाउट.